स्वरै भनेर लेखेको छ, महानगरपालिकालाई जोडिएको छ, सारा चिज छ। महानगरपालिकाले त मलाई लाग्छ हामीले त्यही दिन थाहा पायौँ, त्यही कार्यदलले 22 गते बैठक बसेर अब यो अस्पताल भरतपुर अस्पतालले, सरकारी अस्पतालले सञ्चालन गर्ने, प्रधानमन्त्रीको पद के हुन्छ, अध्यक्षको पद के हुन्छ अथवा अर्कोको पद के हुन्छ यो होइन। अहिले भनेको यो अत्यन्तै गम्भीर विषय हो। यो विषय पार्टीमा छलफल हुनुपर्ने। कानुन भनेको त्यो कानुनलाई कार्यान्वयन गर्ने खालको तपाईँको सभामुखलाई त लाग्दो रहेछ, हामीलाई लाग्दैन, पत्रकारलाई लाग्दैन कानुन। नेपालका पत्रकारलाई कानुनै नलाग्ने हो त? मैले सबै पत्रकारहरूलाई भने सबैले लेखेका नि त छैनन् नि। दर्शक नमस्कार अनि हार्दिक स्वागत। पृथक सोच भिन्न अभियान, यो सौरा अनलाइन टिभी र सुनौलो अनलाइन टिभी। आज पनि एउटा नयाँ विषयवस्तु र सन्दर्भका साथ हामी उपस्थित भएका छौँ। कोरोना कहरको यो मार रहिरहेको छ, देश ठप्प बनेको छ र विविध राजनैतिक श्रृङ्खलाको क्रमलाई पनि हामी जोड्दै आएका छौँ। आज पनि एउटा राजनैतिक विषयवस्तुसँग नै हामी केन्द्रित हुने गर्छौँ र पछिल्लो समयमा नेकपामा राजनैतिक रसाकसी निकै चलेको छ, जसका कारण पार्टी फुट्ने त होइन र प्रधानमन्त्रीको राजीनामा समेत माग्नुपर्छ भन्ने कुराहरू विषयवस्तु उठाइएको छ। खासमा किन हो जनताले म्यान्डेट दिएर 2/3 सरकार नेकपा आफै एउटा रसाकसीमा चलेको छ, खास यो किन भइरहेको छ? किन यस्ता सन्दर्भसँग प्रत्यक्ष रूपमा कुराकानी गर्नका लागि हामी आज नेकपाका एउटा नेता हुनुहुन्छ जो लामो क्रान्तिदेखि यहाँसम्म आइपुग्नु भएको छ भने नेकपाको प्रदेश सांसद पनि हुनुहुन्छ, चितवनको प्रदेश सांसद पनि हुनुहुन्छ। यस्तै गरी बागमती प्रदेश अन्तर्गत रहेको शिक्षा स्वास्थ्य तथा कृषि समितिका सभापति पनि हुनुहुन्छ घनश्याम दाहाल अविनाश। म उहाँलाई स्वागत गर्न चाहन्छु। हजुर धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? ठिक छ। कोरोना कहर छ, यो कसरी बिताइराख्नु भएको छ यो समय ठ्याक्कै अहिले भन्नुभयो? अहिले मैले अब दिनमा 3-4 घन्टा त म अहिले पनि जनताकै बिचमा गएको छु र अरू समय हेर्न पर्ने, समाचारहरू हेर्ने, घटनाक्रमहरू हेर्ने, यस्तैमा दिन बितेको छ। मुख्य चाहिँ म जनताकै बिचमा अहिले पनि जाने भेट्ने, जाने आउने यसैमा बितिरहेको छ। के भनिरहेका छन्? यो कोरोना कहरको बिच छ तर जनताले अझ धेरै ठाउँमा राहत पनि पाएको छैनौँ, हामीले त्यो सोचे अनुसारको चाहिँ दिन सकेन भनेर विषयवस्तु कुराकानी पनि चाहिँ उठिराखेका छन्। यो अलि जटिल विषय पनि हो, त्यति सरल छैन। राहत बाँड्ने भन्ने कुरो हेर्दा सामान्य देखिन्छ तर यसलाई वितरण गर्ने क्रममा अलिकति जटिलता पनि छ। अर्कोतिर जनताको जीवनस्तर पनि एउटै खालको छैन, असमान जीवनस्तर छ। त्यो हुँदा आज तपाईँ 10 किलो चामल दियो भने ठुलो परिवार छ, 20 किलो चामल दियो भने एक हप्ता दिया हुन्छ अनि फेरि खाली त भइहाल्यो, उस्तै हो। त्यो हुँदा यो समस्या जति राहत वितरण गरे पनि समस्या समाधान हुने पनि होइन। र अर्को तल जसरी बाँड्न लगाइयो सबैतिर मलाई लाग्छ वडाहरूको नेतृत्वमा स्थानीय टोल सुधारलाई परिचालन गरेर बाँड्ने क्रममा पनि कतिपय ठाउँमा लिस्टहरू जसरी सञ्चालन भए राहत पाउनुको त्यो लिस्टमा पनि तलमाथि केही न केही सत्ता पक्षले नै गर्यो भनेर आरोप लगाइरहेको छ नि त। त्यहाँ काङ्ग्रेसले पनि अब केन्द्रीय समितिबाट त्यो खालको चाहिँ विज्ञप्ति जारी गर्यो, यो चाहिँ आफ्ना निकटलाई मात्र दियो, अलिकति राजनैतिकरण गर्यो भनेर आरोप पनि लगाइरहेको छ नि तपाईँहरूलाई। अब हामी आफैले त कहीँ पनि राहत वितरण गरेका छैनौँ होइन, न प्रदेश सरकारले सिधै गएर राहत वितरण गरेका छ, न सङ्घीय सरकारले। स्थानीय सरकार मार्फत जाँदा पनि त्यहाँनिर छुट्याइयो, मैले त्यही कुरो अलि त्यो कुन पार्टीको त्यो सत्ता अहिलेको नेकपाको नेतृत्वमा हो अथवा काङ्ग्रेसको नेतृत्वमा अथवा अरू पार्टीको नेतृत्वमा पनि त स्थानीय सरकार त छ त। देशैभरि 793 ठाउँमै नेकपाको मात्रै सरकार त छैन, त्यहाँ त काङ्ग्रेसको हातमा पनि छ। सबै ठाउँमा अलिअलि धेरै थोरै नियतवश मिल्या छैन। मैले अघि नै भने त्यसका पछाडिका कारणहरू कतिपय डाटाहरू लिने क्रममा पनि समस्या, स्थानीय टोल सुधारहरू मार्फत आउँदा आज एउटा डाटा आउँछ, भोलि अर्को डाटा आउँछ अनि बाँड्ने क्रममा पनि आएको डाटामा नि 1-2 ठाउँमा सङ्ख्याहरू थप फेरि एउटा निश्चित व्यक्तिले सङ्ख्या थपिया छ, वडा अध्यक्षहरूले कतिपय ठाउँमा त्यो रिपोर्ट पनि आएको छ। त्यसले गर्दा थोरै समस्या हुँदा अलि धेरै विवाद जस्तो देखिएको हो। तर यसलाई हल गरेर फेरि पनि अहिले हामीले हाम्रो ठाउँमा भनिरहेका छौँ। मैले त आफ्नो ठाउँमा
बारम्बार जस्तो कालिकामा जाँदा होस् अथवा इच्छा कामनामा जाँदा होस् तपाईँहरूले तपाईँको सम्पर्क नम्बरहरू जनतालाई दिनुहोस्। कसैको घर छाकै बस्यो भने तपाईँ कहाँ फोन गरेको आधी घन्टा 1 घन्टा अथवा 2 घन्टाभित्रमा उसका पुग्ने गरी तपाईँहरू सम्पर्क मिलाउनु र सिधै लगेर दिनु न। त्यो भयो भने समस्या हल हुन्छ भनेर पनि सुझावहरू दिएको छु। तर तपाईँकै क्षेत्रमा पनि त्यहाँ पुगेको चामल त्यहाँनिर चाहिँ उपभोक्ता जनतालाई दिए बाँडे र जनता चेपाङ छ त्यो चेपाङको गाउँसम्म पुगेन जनप्रतिनिधि भन्ने कुरा छ। अब त्यो चाहिँ आयो भोट माग्ने बेला चाहिँ पार्टी गरे मजाले चुनावको बेला चाहिँ खसी काट्ने के गर्ने भोज भात गर्ने गरे। तर अहिले जनतालाई ठ्याक्कै दुःख पर्दा यो माडको बिचमा त भोकै पारिएको छ। यो त राजनीति गर्ने तरिका हो। त्यो राजनीति यस्तो बेला किनभने कतिपय मान्छेहरूले धमिलो पानीमा माछा मार्ने संस्कार नेपालमा अलि राम्रैसँग छ। त्यो प्रवृत्ति हो जस्तो मलाई लाग्छ। किनभने म कसैले बोलायो भने जानकारी पाएँ भने म त्यो ठाउँमा पुगेकै छु। अहिले पनि म गएको छु होइन। यस्तो बेलामा कतिपय मान्छेहरू घरबाट बाहिर ननिक्लिया बेलामा पनि म तल केही समस्या पर्यो भन्ने थाहा पाएँ भने र कहीँ यस्तो छ भन्यो भने त्यहाँ अहिले म पुगेकै छु। अहिले हिजो जस्तो प्रत्येकका घरै पस्दै हिँड्ने बेला त छैन। अहिले औठेरो छ। अब चामल कुहिएको चामल भन्ने कुरो मलाई लाग्छ मसँग अहिलेसम्म त्यो रिपोर्ट आइपुगेको छैन मेरो निर्वाचन क्षेत्रमा। अब कतिपय सङ्घ संस्थाहरूले दिने चामलहरू उनीहरूले पनि कहीँबाट किनेर ल्याएर दिने हो। दिँदा 50औँ बोरा किन्दा व्यवसायीहरूले कहीँ भित्र परेर 1-2 बोरा त्यस्तो परेको त हुन सक्ला। तर नियतवश कसैले न त्यो राहतहरू अनुदान दिनेहरूले सहयोग गर्नेहरूले किन्नेहरूले आखिर किन्नेले पनि त पैसा हालेर किनेर दिँदा पुगेको चामल किन किन्छ त? त्यस्तो होइन। अब ठुलो चाङबाट झिक्दा कहिलेकाहीँ पुरानो परेर 1-2टा बोरा त्यस्तो हुनसक्छ। त्यसलाई जिल्लामा त त्यहाँ चाहिँ कारबाही गर्नुभयो मेरकै कुराहरू त उठे नि त। उठे मैले भनिहालेँ कतिपय ठाउँमा अन्त त्यो भयो होला। मेरो ठाउँको कुरा गरेँ मैले होइन। मेरो निर्वाचन क्षेत्रमा अहिलेसम्म त्यस्तो अवस्था छैन र चितवन जिल्लामा पनि त्यो छैन। म दावाका साथ भन्छु चितवन जिल्लामा पनि त्यस्तो चिजहरू अहिलेसम्म वितरण भएको छैन। अब कहीँ अहिले भने नि तपाईँ 100औँ बोरा उठाउँदा 1-2 बोराभित्र पुगेको पर्दिन सक्छ। त्यो कसैको नियतमा भन्दा पनि हिजो चाङ गरेर राख्दा पुरानो चामल आखिर उसले किनेर ल्याउँदा नि कहाँबाट किनेर लिएर आएको थियो। त्यो हुँदा 1-2 बोरा पुरानो अलि पुरानो भएको छ यही बेला कटाइदिन्छु भनेर अर्कोले हाल्यो यहाँको कुनै व्यापारीले किनेर ल्यायो अनि उसको त चाङमा एकै ठाउँ हुन्छ। त्यसरी परेको हुनसक्छ। नत्र नियतवश पुगेको चामल कनिका भन्ने खालको कुरो यस्तो बेलामा किनभने अहिले यो कोरोना जो महामारीको रूपमा छ यो हुनेलाई मात्रै होइन नहुनेलाई पनि त उत्तिकै हो। यो त धनीलाई नछुनी गरिबलाई मात्रै छुनी होइन नि यो रोगले जसलाई पनि छुनी हो। र मृत्यु भयो भने यो रोगले लायो भने धनीले अलि सम्पन्न तरिकाले उपचार गर्ने ठुल्ठुला हस्पिटलमा गएर उपचार गर्ने नसक्ने उपचार नपाउने पनि होइन यो त। किनभने यसको उपचारको त कुनै औषधि नै छैन अहिले। र अर्को धनीको मान्छे बित्यो भने त्यसको दाह संस्कार गर्दा भिन्नै किसिमले गर्ने एउटा सामान्य जनता बित्यो भने भिन्न किसिमले दाह संस्कार गर्ने पनि हुन्न यसको त। त्यो हुँदा मलाई लाग्छ यसमा अहिले अरू विपद र यसमा अलिकति फरक छ। यसमा कहीँ कसैलाई विभेदका कुराहरू होइनन्। राहतका कुराहरूमा केही मिलेका छैनन् त्यो सत्य हो। त्यसलाई मिलाउनुपर्छ र त्यो अनुसार हामीले खबर पनि गरिरहेका छौँ जानकारी गराएका छौँ अनुगमन पनि गरेका छौँ। र सबै मलाई लाग्छ सङ्घ संस्थाहरू जसरी लाग्नुभयो सहयोग गर्नुभयो म उहाँहरूलाई पनि धन्यवाद पनि दिन चाहन्छु। र अझ राम्रो कसरी बनाउन सकिन्छ सबैका सुझावहरू पनि म अपेक्षा गर्छु। जस्तो सर जाउँ अब तपाईँ नेकपाकै सांसद हुनुहुन्छ। केन्द्र सरकार प्रदेश सरकार र स्थानीय सरकारहरूले गरेको यो राहत वितरण र जनतालाई अहिले कुन हिसाबले सम्बोधन गर्नु त्यो गरेको प्रति तपाईँ सन्तुष्ट हुनुहुन्छ? होइन मान्छे आफैमा पूर्ण रूपले सन्तुष्ट भयो भने विकास हुँदैन अगाडि बढ्दैन। सापेक्षिक हिसाबले सन्तुष्ट हुने हो। सापेक्षिक हिसाबले हेर्दा म सन्तुष्ट छु। किन भन्दा यही अवस्थामा प्रदेश सरकारले हामीसँग गाउँपालिका छ नगरपालिका छ उपमहानगरपालिका छ र महानगरपालिका छ। यही विपदमा खर्च गर्ने गरी अरू विकास निर्माणको काममा अन्त खर्च नगर्ने
विपत्तै लागि राहतमा अथवा क्वारेन्टाइनमा यस्तैमा खर्च गर्नको लागि भनेर पहिलोपटक सबैभन्दा पहिला बागमती प्रदेशले राहत तल स्थानीय तहमा पठायो। 119वटै स्थानीय तहमा पठाएको, त्यो मध्ये गाउँपालिकालाई 10 लाख रुपियाँ, नगरपालिकालाई 12 लाख रुपियाँ, उपमहानगरपालिकालाई 15 लाख रुपियाँ र महानगरपालिकालाई 20 लाखको दरले बजेट विनियोजन गरेको हो। त्यसपछि हामीले हाम्रो समितिको पनि बैठक बस्यौँ र हामीले मन्त्रालयलाई पनि अनुरोध गऱ्यौँ र हामी 4-5 दिन अगाडि मात्रै सबै समितिका सभापतिहरू बागमती प्रदेश सरकारसँग पनि हाम्रो छलफल भएर तपाईँले पहिलोपटक जे गर्नुभयो अत्यन्तै राम्रो काम गर्नुभयो, थोरै भए पनि सम्बोधन गर्नुभयो, त्यसले पुग्दैन, फेरि त्यो रकम थपिदिनुपर्छ भनेर पनि हामीले अनुरोध गरेका छौँ। यसरी हेर्दा प्रदेश सरकारको पनि सहभागिता छ है, सहयोग छ है भन्ने खालको कुरोमा हामी मैले भने अघि नै पूर्ण रूपले सन्तुष्ट, अझ बढी गर्नुपर्छ भन्ने कुरोमा फेरि हामीले हचहचाइरहेका छौँ। अब जस्तो तपाईँ शिक्षा स्वास्थ्य कृषि समितिको सभापति पनि हुनुहुन्छ। अब अहिले असिना पानीले धेरै क्षति गर्यो केरा खेतीमा, तरकारी खेतीमा, र तरकारी खेती गरेका किसानहरू त भनिरहेका छन् बारीमा ट्र्याक्टरै जोतायो तरकारी खेती। त्यो रात दिने सबैलाई कोही प्याकेज आएन त होइन, प्रक्रिया अगाडि बढेको छ। जस्तो कहिलेसम्म हुन्छ तत्काल चाहिएको छ अनि अहिले नगरे कहिले गर्ने त? अब होइन, हामीले भनिसकेको हुन्छ भन्ने अनि तार्ने मात्र काम हो। होइन, त्यो होइन, हामीले कुरो भइसकेको छ। पहिलो कुरो प्रदेश सरकारको मुख्यमन्त्रीले हामीलाई दिएको जवाब के छ भने हामी पहिला जसको बिमा भएको छ त्यो बिमा कम्पनीलाई हामी तत्कालै कुराकानी गर्छौँ र उसले त्यो क्षतिको डाटा लिएर त्यो प्रक्रिया अगाडि बढाओस् भन्ने म त्यो भन्दैछु। अनि दोस्रो, जसको बिमा भएको छैन, बिमा गरेका त सबै छैनन्, तरकारी खेती छ, केरैको पनि सबैको बिमा भएको छैन होइन, अरू मकै बालीहरू नष्ट भएछ त्यसको पनि बिमा भएको छैन। त्यो कति मकै आउँछ कि आउँदैन त्यो हेर्ने, त्यो क्षतिको विवरण लिनलाई यता कृषि ज्ञान केन्द्रलाई पनि निर्देशन भइसकेको छ, स्थानीय तहलाई पनि निर्देशन भएको छ र सिडिओ कार्य जो विपद व्यवस्थापन समिति जिल्लामा सिडिओको अध्यक्षतामा हुन्छ त्यसलाई पनि भनिसकेको छ र उनीहरू मार्फत डाटा आइसकेपछि प्रदेशले त्यहाँ जति सकिन्छ सम्भव जति हुन्छ प्रदेशको तर्फबाट सम्बोधन गर्ने भनेर हाम्रो समितिमा सम्बन्धित मन्त्री र प्रदेशको मुख्यमन्त्रीले समेत समितिको बैठकमै उहाँले आश्वासन दिनुभएको छ। मलाई लाग्छ यो कुरो अहिले अलि बढी सम्बोधन हुन्छ। र दोस्रो कुरो योसँगै म भन्न चाहन्छु, अहिले प्रदेश सरकारको पोलिसी के छ भने अब विकास निर्माणका काम भनेर अहिले अब यो बाटाघाटाहरू अरू बनाउनतिर भन्दा अब उत्पादनमा जोड दिन पर्यो, कृषिमा जोड दिन पर्यो भन्ने खालको कुरो उठेको छ। र देखेको खोइ कृषि उत्पादनमा जोड गरेर त अहिले यो बेला नै तपाईँहरू हिँड्नुपर्ने हो नि त। टाढैबाट बसेर धुरी कायम गरेर पनि त्यो चिजहरू त सकिँदैन। अहिले पहिलो कुरो त हामीले भन्यौँ, उहाँहरूले नीति बनाउनु भएको छ। आज मात्रै पनि मलाई भूमि व्यवस्था कृषि सहकारी मन्त्रालयबाट बोलाइएको थियो 12 बजे यहाँ तपाईँहरूसँग पनि यो छलफल अनि मेरो अरू 2टा कार्यक्रम पनि मैले हिजो अस्तिदेखि नै तय गरेको हुनाले आज जान नसकेको हो। भोलि म हेटौँडा जाँदैछु। यही विषयमा हाम्रो छलफल हुन्छ। हाम्रो जोड हो, सरकारले दिने हो, दिने फेरि विधि त पुर्याउनु पर्यो, कार्यविधि त बनाउनु पर्यो। सट्टकै त्यत्तिकै बाँध्न त सकिँदैन, किनभने यो त भर्खर आए, हिजो बजेट आउने बेला यो खालको विपद आउन सक्छ, कोरोना आउन सक्छ, समस्या आउन सक्छ, अरू समस्या असिना पानीले पनि यति क्षति हुनसक्छ भनेर तय गरे त होइन। हामीले त्यति बेला विपदमा सामान्यतया आएपछिको जस्तो सोचेर प्रदेशले विपद व्यवस्थापनमा 8-10 करोड रुपियाँ बजेट त छुट्या, त्यही बजेटबाट अनि पछि फेरि प्रदेश सरकारले निर्णय गरेर त्यही विपदमा हालेर अहिले जो स्थानीय तहमा मैले अहिले भने रकमको विनियोजन भयो, अरू पनि थप्नु भन्ने छ, त्यही विपद मार्फत गर्नु। अब यो त आकस्मिकतामा आएको, यसलाई प्रक्रियामा लगेर दिनको लागि त समय लाग्छ। हामीले घचघच्याइ छौँ, समितिमा छलफल भएको छ, छुट्टै बस्दा छलफल भएको छ, सरकारको पनि ध्यान चाहिँ गएको छ। अब कार्यान्वयनमा नआइन्जेलसम्म भयो भन्न सकिन्न। हामी यो बारेमा अब निर्णय गर्ने उहाँहरूको कुरो हो, सरकारको, हाम्रो होइन। हामीले त समस्या लिएर राख्ने हो, किनभने फेरि बजेट बाँड्ने काम हाम्रो समितिले गर्दैन, त्यो कार्यपालिकाले गर्छ। हामी व्यवस्थापिका अन्तर्गत हो, किनभने बजेट विनियोजन त कार्यपालिकाले गर्ने हो। त्यो सबै ठाउँ केन्द्रमा हेऱ्यो भने नि सभासदले बजेट बाँड्ने त होइन, उनीहरूले त समस्या लिएर अवगत गराउने हो, त्यो गराएका छौँ।
मलाई लाग्छ उहाँले जे कुरो बोलिरहनु भएको छ बाहिर पनि बोल्नु भएको छ यो जस्तो सर अब अहिले जाउँ भरतपुरकै तपाईँकै गृह जिल्ला जाउँ। गृह जिल्लामा कोरोना अस्पतालको विषयमा अहिले चोरी भयो, त्यहाँ काम गर्ने कर्मचारीले चोरी भयो भनेर भिडियो नै आइरहेछ नि त। अख्तियारले छापा हान्यो, के हो यो फेरि चाहिँ? अब अख्तियारले छापा मार्ने कुरो ठुलो कुरो हो जस्तो मलाई लाग्दैन। कसैले उजुर गरिसकेपछि उसको दायित्व हो, उसको कर्तव्य हो, उसको नियमित काम पनि हो। कहीँ उसलाई यस्तो भएको छ भनेर कसैले जानकारी गरायो भने उसले आएर आफ्नो नियमित कामभित्रै पारेर त्यो काम गरिरहेछ। भोलि यदि आर्थिक अनियमितै भएको हो भने उसले अब कारबाहीको प्रक्रिया अगाडि बढाउँछ, अनुसन्धान गरिरहेछ। त्यो बारेमा त्योभन्दा धेरै बोल्नुपर्छ जस्तो मलाई लाग्दैन। तर भिडियोले त प्रश्न बोलिरहेछ नि। भिडियोको कुरो गऱ्यो भने भिडियो मैले पनि हेरेको छु। त्यो भिडियो एक दिनको भिडियो होइन, 5-7 दिनका भिडियोहरूलाई एकै ठाउँ राखेर त्यसरी बनाइएको हो। त्यो हुँदा मेरो चासो कहाँनिर हो भने यो भिडियो बाहिर कसरी आयो, फुटेज बाहिर कसरी आयो? यहाँ कोही मान्छेहरू मलाई लाग्ने अहिले उनीहरू दोषी हुन् भने अख्तियारले लिएर गएको छ, कारबाही हुन्छ। किनभने फुटेजै किन लानु पऱ्यो? उजुर त फुटेज हेरेर आएको त होइन अख्तियारमा, कसैले जानकारी गराएर आएको। जानकारी गराइदिया भयो भने त आउँथ्यो, अनुसन्धानको प्रक्रिया अगाडि बढाउँथ्यो। ठिक छ, दोषी रहेछन् भने उनीहरू कारबाही हुन्छ, अनुसन्धानको प्रक्रिया उसले ढुक्कसँग गर्नुपर्छ। त्यो हुँदा यहाँ अरू गरिने अनुसन्धानहरूलाई अहिले रोकिनुपर्छ भन्यौँ हामीले र रोकियो पनि। हामी के चाहन्छौँ, कसैले अनुसन्धान गर्न पाउनुपर्छ, उसको दायित्व हो र उसको अधिकारको कुरो। त्यहाँ हामी हस्तक्षेप पनि गर्दैनौँ, विरोध पनि गर्दैनौँ। तर जसका गोप्य कुराहरू हुन्छन्, फुटेज बाहिर जाने कुराहरू, यो अलि बढी गम्भीर विषय। यो कसरी गयो, कोसँग सोधिएर, कसको अनुमतिले त्यो लिएर गइयो? त्यो हुँदा मलाई लाग्ने के छ भने त्यहाँभित्र काम गर्ने मान्छेले काम गर्दा कहीँ ढङ्ग नपुर्याएको पनि हुन सक्ला, उसका स्वभावका कुरा पनि हुन सक्लान्। तर अहोरात खटेर जसरी 72 घन्टामा त्यो हस्पिटल निर्माण भयो, मलाई लाग्छ ती मान्छेहरू जसले यो अहिले विरोध गरेर बाहिर विभिन्न किसिमले लेखेका छन्, त्यो 72 घन्टासम्म तिनले के काम गरेका थिए, त्यसपछि त्यहाँबाट यहाँसम्म आइपुग्दा तिनको भूमिका यो अस्पतालको बारेमा के थियो मैले देखेको। ए भनेपछि प्रश्न आएको कुराहरूलाई अब तपाईँहरू अर्को हिसाबले व्याख्या गरिदिने, अर्को किसिमले व्याख्या भनिनँ मैले। त्यसको उसले अनुसन्धान गरेर दोषी रहेछ भने दोषीहरू कारबाहीको भागीदार हुनुपर्छ। त्यसमा कहीँ मैले अघि पिटिया छन्, त्यहाँनिर कुर्सी उठाइदिरहेका छन्, त्यो पनि दृश्य देखिया छ। सामान उठाएर लिएर गएको प्रश्न देखिन्छ। सामान त तपाईँ अहिले यहाँ मसँग छलफल गरिरहनु भएको छ, तपाईँको यो क्यामेरा यताउता छ, मैले यहाँ एउटा क्यामेरा यसो छोएँ भने भोलि यो क्यामेरा त फलानाले लिएर गयो भन्न पनि बनाउन सकिन्छ, छुने बित्तिकै पनि सकिन्छ। मलाई लाग्छ त्यहाँ हामी अस्ति कार्यदलको बैठक रहेछ, हामीलाई पनि बोलायो, हामी कार्यदलमा छैनौँ। कार्यदलमा त राजनीतिक दल मुख्य 2टा दल, सत्ता पक्ष पार्टीको पनि जिल्लाको सभा अध्यक्ष, प्रमुख प्रतिपक्षी पार्टी नेपाली काङ्ग्रेसको जिल्ला सभापति त्यो कार्यदलमा हुन्छ। हामी माननीयहरू त्यो कार्यदलमा छैनौँ। अस्ति मात्रै बैठकमा यो समस्या आइसकेपछि हामीलाई पनि बोलाइएको थियो। मिलन बाबु काङ्ग्रेसको माननीय पनि हुनुहुन्थ्यो, यता कृष्ण भक्त र विजय सुवेदी, हामी 4 जना माननीयहरू सहित बस्यौँ र जे निर्णय भयो त्यहाँ त्यो कार्यदलमा काङ्ग्रेस नेकपा सहित अरू पनि सङ्घ संस्थाको प्रतिनिधित्व थियो, सबैको त्यो एकमतले निर्णय गरेका थिए। त्यहाँ विमति केही पनि थिएन, सहमतिका साथ त्यो हानेको के हो भन्दा उसको केही पैसा उसले काम गरेको लगेको, त्यसको बिल भरपाई नदिएको, त्यो बिल भरपाई 5-7 चोटि उसँग मागिएको, माग्दा पनि नदिएपछि भन्दा मैले त दिएको भनेर होइन, त्यसको बारेमा अनि त्यहाँ गल्ती हो यो भन्ने भयो। जो हानेको उसले पनि रियलाइज गर्यो, कमजोरी भयो, मैले त्यसलाई स्वीकार्छु भन्ने खालको कुरो गरिसकेपछि र सम्बन्धित पक्षले पनि उहाँले स्वीकारिसकेपछि ठिकै छ त नि भनेपछि त त्यसलाई फेरि उचालिरहन त आवश्यक होइन। जब जो पीडितले मैले स्वीकारेको छैन, ल भयो त नि भन्दा मैले मानेको छैन भन्यो भने त उसलाई न्याय दिन पर्यो। खोइ त त्यो सामान कहाँ लगियो त? त्यो देखाउन सकिन्थ्यो होला। त्यस्तै लगाएको अन्तरको सिसी क्यामेराको फुटेज पनि तपाईँले सार्वजनिक गर्न सकिन्थ्यो, त्यो त गर्न सक्नु भएन नि त फेरि। अब हुन्छ क्या, त्यो सबै चिज के हुन्छ भने यदि त्यो सामान स्टोरमा छैन, त्यहाँ छैन, जति आएको हो बाहिरबाट, जति किनेको त्यो अनुसारको सामान वितरण भएको छैन र त्यहाँ रहेको स्टकमा मिलेन भने त्यहाँ कहीँ न कहीँ गडबडी छ, के हो भनेर खोज्नुपर्छ। स्वाभाविक रूपले हामीले त्यो कुरो भनेका छौँ। अब यो कुरो त अख्तियारमा गइसकेपछि अरूले कुराकानी गर्न आवश्यक पनि मलाई लाग्छ। अब अहिले कसैले यो बारेमा
फलानु यस्तो उस्तो ढिस्कानु भन्नै परेन। साँच्चै चोरी रहेछ, साँच्चै बदमासी नै गरेर रहेछ भने त सजायको भागीदार हुन्छ, आइहाल्छ त। अब आउला, 10 दिन लाग्ला, 15 दिन लाग्ला, अथवा भोलि नै आउला। अब त्यहाँसम्म धैर्य। तर तपाईँहरूले त यो उहाँलाई जोगाउन खोजेको जस्तो व्याख्या गरे बुझिन्छ नि त। अहिले हामीले हेर्नु भएको दर्शकहरूले नि सायद लाइभ कमेन्ट सेयर गर्दा पनि त्यो कुराहरू त आउँछ। जोगाउन खोजेकै कुरो होइन मलाई लाग्ने त। हामीले एउटा यो हो भन्न किन अनुसन्धान गर्नलाई एउटा वास्तविकता भएको के हो भनेर खोज्नको लागि हामीले 3 जनाको एउटा कार्यदल, त्यहाँ एउटा समिति बनाएको छ। तर कार्यदलको संयोजक चितवन उद्योग सङ्घको अध्यक्ष राजु पौडेलले नै विज्ञप्ति जारी गरेर नै उहाँले भनिदिनु भयो कि म सक्दिनँ, यो नै गर्ने भनेर त फेरि यहाँनिर त ट्विस्ट भएको छ। त्यसमा चाहिँ काङ्ग्रेसले राजनीति गरिसकेपछि उहाँ पछि हट्यायो। सर्वसम्मतमा उहाँको नेतृत्वमा बन्यो। काङ्ग्रेसले भोलिपल्टै जसले त्यहाँ गएर सही गर्यो उहाँकै नेतृत्वमा बनाउने, यहाँको एक एकजना सरकारी हस्पिटलबाट 1 जना राख्ने, महानगरबाट 1 जना राख्ने उहाँकै प्रस्ताव हो। त्यही प्रस्तावको आधारमा समिति बन्यो। भोलिपल्ट उहाँले वक्तव्य निकाल्नुभयो र हिजै हो वक्तव्य पनि निकाल्नुभयो, ज्ञापन पत्र पनि बुझाउनु। भनेपछि यो कोरोना अस्पताललाई चाहिँ विवादमा झिकेर तपाईँले दलको एउटा चाहिँ सामान्य मतभेदलाई झिकेर कोरोना अस्पताललाई चाहिँ अलिकति निमित्तमा पार्न खोजे हो, यसरी बुझ्ने हामीले त्यो गरेको होइन। व्यक्तिगत रूपमा भन्नुहुन्छ भने त यसलाई राम्रोसँग चलाउनुपर्छ भनेर मैले मेरो ठाउँबाट गर्न पर्ने सहयोग बारम्बार गरे। मैले मन्त्रालयसँग पनि कुराकानी गरिरहेको छु। अस्ति समितिको बैठकमा पनि यो बारेमा कुराकानी उठाएर तपाईँले सहयोग गरिदिन पर्यो भन्ने पनि भयो। अन्त कहीँ अरू प्रदेशका आफ्ना अस्पतालहरूलाई सहयोग नगर्दा सबभन्दा पहिला यो अस्पताललाई 1 करोड रुपियाँ प्रदेश सरकारले छुट्याएको पनि हो होइन। अहिले ठिक छ, एउटा के चाहिँ हुनसक्छ भने यो त 72 घन्टामा सञ्चालनमा आएको हो नि। कार्यविधिको हिसाबले कतिपय खरिद गर्ने प्रक्रियाको हिसाबले समयको अभाव थियो, किनभने महामारी त आइसकेका थियो। अहिले पो हामीले जे सोचेका थियौँ त्यस्तो देखिएन र यी मान्छेहरूका टाउका सल्ब लागेका मलाई लाग्ने। यदि त्यो महामारी अरू देशमा जस्तै यहाँ फैलिएको भए सायद यी कुराहरू कसैले गर्दैन, किनभने त्यहाँ कोही जानै तयार हुन्थेन होला। त्यो भएको भए के हुन्थ्यो होला स्थिति हामीले त्यो पनि देखेका छौँ। अर्कोतिर उनीहरू खटे दुःख गरे, त्यो एउटा पाटो छ, त्यो धन्यवाद पनि दिनुपर्छ। त्यसको बिचमा यदि उनीहरूले बदमासी नै गरेका हुन् भने, मैले त भनेको थिएँ सिडिओलाई नि भने त्यहाँको मात्रै किन हेर्नु पऱ्यो त? त्यहाँ चोरेर लाने बाटो त 2टा हो। एउटा त जिल्ला प्रहरीको कार्यालयकै बाटो जाने होला, त्यहाँ पनि त सिसी क्यामेरा छ जिल्ला प्रहरी कार्यालय अगाडि, त्यहाँ पनि त देखिएला त्यो बाटो हिँडेका मान्छेले के बोकेर हिँडेको छ होइन। अर्को दूरसञ्चार अगाडि पनि त सिसी क्यामेरा छ बाटो, त्यो क्यामेरामा यतातिर गए पनि त देखिएला। अर्को हामीसँगको स्टकहरू हेर्न पऱ्यो, के अरे राखेका ठाउँहरू पनि त हेर्न पऱ्यो। अर्को के भएर छ त्यहाँ भने मैले त्यही भएर यो जुन रूपमा आएको छ त्यस्तो नहुन सक्छ भनेपछि यो बिचमा नेकपाभित्रको अलिकति गुटगत राजनीति छ नि, यसको प्रभावको कारण पनि यो आएको भनेर टिप्पणी बहस भएको छ। ठोकुवाका साथ भन्न सक्छु, सुरुमै जति बेला कोरोना अस्पताल निर्माण भयो केही मान्छेहरूले त्यहाँको बारेमा नेगेटिभ रूपमा प्रचार गरे। त्यसपछि त्यसको केही दिनपछि एउटा घटनाक्रम भयो। एक दिन सिडिओ कहाँ बसेको बैठकले कोरोना अस्पताल सञ्चालनको लागि एउटा कार्य समिति अर्को बनाएर त्यो मार्फत चलाउने भनेपछि ती मान्छेहरू रातारात प्रचार गरे हो, रातारात प्रचार गरे। त्यसपछि भोलिपल्ट कतिपय मान्छेहरू अहोरात खटेका थिए, कतिपयले त्यहाँ सामानहरू सहयोग गरिरहेका थिए। मेडिकल हस्पिटलहरूले उनीहरूले यो हो भने त हामी यसरी चलाउने हो, त यो सहयोग त गर्थेनौँ त, हामीले हाम्रै हस्पिटलमा उपचार गर्थ्यौँ भन्ने खालको भइसकेपछि सिडिओले त्यसो यो विषयमा हामी अलिकति छलफल गर्छौँ, त्यसपछि मात्रै अब अगाडि बढाउँला भनेर त्यो बैठक अनौपचारिक रूपमा रोकिएको थियो। र पछि छलफल हुँदै जाँदा महानगरकै नेतृत्वमा अरू सबैलाई जोडेर लाने, दलहरूलाई त्यहाँ जोड्ने र त्यही समितिले सञ्चालन गर्ने भन्ने खालको कुराहरू निर्णय गरिसकेपछि ती प्रवृत्तिहरू पहिला जसरी आएका थिए ती प्रवृत्तिहरू फेरि अगाडि आए। 1-2 मान्छेहरू जसरी पनि विरोध गर्नुपर्छ भनेर लागेका छन्, त्यसले पनि काम गरेका छ। अहिले त्यो प्रवृत्तिले हुबहु त्यही हुन नसक्ला, तर त्यो प्रवृत्तिले मुख्य यो वातावरण बनाउने काममा त्यसले पनि काम गरेको छ। विचार गर्नुपर्छ। त्यही भएर मैले अहिले अरू थप कुराहरू केही राख्ने कुरो अहिले छैन, किनभने अनुसन्धानले दोषी भए कारबाही हुनुपर्छ, निर्दोष रहेछन् भने विषयवस्तु उठाउनलाई खबरदारी कारबाही गर्नुपर्छ। अब तपाईँहरूको यो घटना भइसकेपछि
समाचार आयो, समाचारको विषयमा चित्त नबुझे सम्बन्धित निकाय छ, प्रेस काउन्सिल छ, त्यहाँ गएर उजुरी गरेर विषयवस्तु गर्न सकिन्छ। तर तपाईँहरूकै निकटका स्वास्थ्य कर्मी सङ्गठनले त खुल्लेआम पत्रकारलाई चाहिँ धम्की दिए, कारवाही गर्ने सम्मको चाहिँ धम्की दिए। यो परिस्थिति चाहिँ आइसकेको अवस्थामा यो स्वतन्त्रता बोल्ने सवालमा चाहिँ नेकपा कतै अङ्कुश लाग्न त खोजे होइन? यो के हो? अङ्कुश लाउन खोजे किन मिडियाप्रति खनिने, आफू गल्ती गर्ने देखिने आयो त्यो विषयवस्तुलाई त सम्बन्धित निकाय गरेर गर्न सकिन्छ। पत्रकारलाई नै धम्की दिनुपर्ने, धम्कीकापूर्णका भाषाहरू लेख्नुपर्ने कारण किन? यो धम्की दिन पर्ने नि होइन, दिन नि हुन्न। पत्रकारहरू पनि आफ्नो अनुशासनभित्र बस्नुपर्छ। कसैलाई आरोप लगाउँदा भोलि पुष्टि भएन भने त्यति बेला जस्तो अहिले जे आएका छन् नि, चोरै भनेर लेखेको छ, महानगरपालिकालाई जोडिया छ, सारा चिज छ। महानगरपालिकाले त मलाई लाग्छ हामीले त्यही दिन थाहा पायौँ, त्यही कार्यदलले 22 गते बैठक बसेर अब यो अस्पताल भरतपुर अस्पतालले, सरकारी अस्पतालले सञ्चालन गर्ने र महानगरले अब यसको सञ्चालनमा हुने खर्च नबिहोर्ने भनेर त निर्णय नै गरिएको छ त समय बसेर। त्यहाँ त भरतपुर अस्पतालको अध्यक्ष पनि हुनुहुन्छ, मेसु पनि हुनुहुन्छ त्यो कार्यदल। हामी त छैनौँ। त्यो निर्णय भइसकेपछि त्यसको दायित्व कसको हो? महानगरको हो कि भरतपुर अस्पतालको हो? भन्दा त भरतपुर अस्पतालको हो नि। उसले त्यो व्यवस्थापन गरेर त्यसलाई सञ्चालन गर्ने काममा अगाडि बढ्न पर्छ। त्यहाँ आएको जति पनि अनुदानमा आएका सामान छन् होइन, त्यो सामान कसको हुने त? त्यो सामान त भरतपुर अस्पताललाई कति दिने, अनि त्यो कोरोना अस्पताललाई कति राख्ने, अनि अरू भरतपुरका पनि त आफ्ना क्वारेन्टाइनहरू त छन् त, बाहिर त छैन। ती क्वारेन्टाइनहरूलाई त्यो त क्वारेन्टाइनको लागि भनेर आएका पनि त सामग्रीहरू छन्, त्यसलाई कसरी वितरण गर्ने भन्दा उहाँहरूको एउटा सहमति भएको रहेछ। त्यो पनि त्यहाँ हामीले सुन्यौँ। त्यो सहमतिको आधारमा त्यो सामानलाई विभाजन गरेर स्टोर गर भनेर छ। त्यो हुँदा भरतपुरमा के अरे अस्पतालले आफूले पाउने 60% सामान त बुझिया छ त मेसोले पठाएर त्यहाँ। त्यो सामान कहाँ राखेको छ हामीलाई थाहा छैन, हामीले त्यहाँ सुनेको कुरो हो। र अरू भरतपुर महानगरपालिका अन्तर्गत जाने सामान एकातिर, अनि त्यहाँको त्यही कोरोना अस्पतालमा राख्ने सामान एकातिर गरेर उनीहरूले मिलाएको भन्ने खालको छ होइन। साँच्चै चोरेर लगेको हो भने त त्यहाँ स्टक कति छ, कति सामान आएको थियो हेरे भइहाल्यो नि। अब त त्यो त हेर्छ त। त्यो हुँदा मलाई लाग्छ पत्रकारले धम्की दिनुपर्ने कि सम्बन्धित निकाय छैन त। उही शैली अलिकति फरक भयो कि मिडियाप्रति हेर्ने दृष्टिकोण, जुन प्रेस स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रताप्रतिको कुराहरूलाई चाहिँ आयो त भिडियो सहित आइसकेपछि त किन बोल्नु पर्यो? भिडियो बोलिरहेको छ त त्यहाँ। मिडियाहरूले कसैको चरित्र हत्या गर्ने गरी किटान गरेर बोल्ने अधिकार छ? अधिकार त छैन। ल घटना यस्तो भएको छ, छानबिन होस् भन्न पाइयो, फलानाले हो, ढिस्कानाले हो, चोरेकै हो, प्रमाण छ, बिक्री गर्यो, भिडियो छैन, भिडियो छैन, कहाँ लिएर? भिडियोमा त मैले अघि नै भने त्यहाँको सामान यता र उता मिलाउँदाको पनि त जे सङ्ख्या गरेर लेखे पनि त हुन्छ। अहिले त्यो भएर भिडियोले के देखायो, सामान के थियो, अख्तियारको जे आउँछ त्यही हो। तर कसैले कसैको चरित्र हत्या गर्ने गरी बोल्न न जनप्रतिनिधिहरूलाई भनेपछि धम्कीपूर्ण भाषा लेख्न पाइयो, पाइँदैन। धम्कीपूर्ण भाषा लेख्न नि पाइँदैन। म तपाईँलाई भन्छु, जिल्ला पार्टीको वक्तव्य हेर्नुभयो भने धम्कीपूर्ण छैन। सबैलाई कसैले तर तपाईँहरूकै निकट पाइने स्वास्थ्य कर्मी सङ्गठनहरूले चाहिँ जारी गरेको विज्ञप्ति छ त। अनि त्यहाँ त त्यो मिडियाले होला ऊ व्यक्तिको कुरो होला, सङ्गठनले हराएको हो त। फलानु सङ्गठनको यो तहको यो स्तरको नेता त्यो सङ्गठन भनेर लेखिसकेपछि जब सङ्गठनलाई जोड्छ त्यति बेला अभिव्यक्ति स्वतन्त्रताका विषयमा जस्तो छ नि, तपाईँले ज्ञानेन्द्र साईलाई पनि पक्राउ गरिरहेको छ। अब नेकपाकै 2/3 सरकार छ, भीम उपाध्यायलाई नै पक्राउ गरिराख्नु भएको छ, अन्य बोल्ने व्यक्तिहरूलाई नै पक्राउ गर्ने। हामीले ज्ञानेन्द्र साईलाई मात्रै होइन, यो सरकारले त सभामुखलाई पनि पदबाट राजीनामा दिएर अनुसन्धानमा सहयोग गर्नुहोस् भनेर उहाँ त्यो बाटो प्रस्तुत गरिदिनु भयो नि सभामुखले। थाहा छैन तपाईँहरूलाई? नेपालको इतिहासमा पहिलोपटक तर अदालतले उहाँलाई निर्दोष साबित गर्यो। त्यो बेलासम्म यो पार्टीले, नेपाल कम्युनिस्ट पार्टी नेकपाले कुनै दिन कृष्णबहादुर महरा निर्दोष हो, उहाँलाई कारबाही गर्न हुँदैन भनेर बोलेन। अदालतको कुरो हो, अनुसन्धान हुन्छ, सबै चिज उसलाई छोडिदिन पर्छ। त्यस्तै गरी मिडियामा आएको कुरालाई हो यस्तो छ, यो हुन्थेन भनेर छैन, त्यो इङ्गितै गरेर लेख्नुपर्ने त थिएन होला नि त सर। त्यो विषयवस्तुलाई त मान्नुपर्ने होला नि। व्यक्तिलाई जोडेर कुरो गर्दा हुन्थ्यो, त्यो पनि प्रमाणित नभएसँग बोल्ने अधिकार मलाई पनि छैन, जनप्रतिनिधिलाई पनि छैन, पत्रकारलाई पनि छैन। कानुन भनेको मलाई पनि लाग्छ, कानुन भनेको
त्यो कानुनलाई कार्यान्वयन गर्ने थलोको तपाईँको सभामुखलाई त लाग्दो रहेछ भने हामीलाई लाग्दैन, पत्रकारलाई लाग्दैन कानुन? नेपालका पत्रकारलाई कानुनै नलाग्ने हो त? मैले सबै पत्रकारहरूलाई भने होइन, सबैले लेखेका नि त छैनन् नि। कतिपयले त चिन्ता पनि त जाहेर वास्तवमा के भएको होला जिज्ञासा पैदा गरे, त्यो त राम्रो हो नि। के भएको होला भन्ने कुरो ठिक छ क्या, चिन्ता भयो नि त। वास्तवमा हो त साँच्चै गडबडी नै गरेका भने त कारबाही पनि हुन पर्यो। होइन चरित्रै हत्या गरेको हो भने यो त राम्रो भएन भनेर थुप्रै मिडियाहरू थुप्रै पत्रकारहरूले त्यो चिन्ता पनि त जाहेर गरेका छन्। त्यसलाई त फेरि राम्रो मान्न पर्यो नि। कतिपय रातारात पहाड बनाएर जसरी प्रचार गरिएको छ यो प्रवृत्ति ठिक होइन। त्यो राजनीतिको प्रभाव पनि देखिया हो, अलिअलि त्यो पनि हो। मैले अघि नै भने अलिअलि त्यसले पनि भन्न सकिन्छ, त्यो हो, स्वाभाविक हो। अब जाउँ यो नेकपाको रस्साकसीलाई के भन्नु छ अहिले? कसरी नेकपाको सांसद पनि हुन्छ, जनताले 2/3 दिए। यो त्यही भएर भनेको नि मैले, हाम्रा नेकपासँग सम्बन्धित पत्रकारहरू होलान् अथवा अरू जनप्रतिनिधिहरू होलान् अथवा सरकार होलान्, ती मान्छेहरू कहाँ कसपट्टि जवाफदेही हुन्छ? ती मान्छेहरू पार्टीपट्टि जवाफदेही हुनुपर्छ। मेरो मान्यता भनेको त्यो हो। मैले नेपाल कम्युनिस्ट पार्टीको पार्टी सदस्य लिएको 41 सालमा हो र त्यहाँबाट यहाँसम्म आउँदा व्यक्ति पार्टीको अधीनस्थ हुन्छ, समितिको अधीनस्थ हुन्छ। नेताहरू केन्द्रीय समिति महाधिवेशनपट्टि उत्तरदायी हुन्छ। केन्द्रीय समितिले गरेका निर्णय महाधिवेशनले उल्ट्याइदिन सक्छ भने त्यति बेला छलफल बहस हुने, पार्टी चल्ने विधि त्यो हो। कोही मान्छे पार्टीको नि हुँ भन्ने, म स्वतन्त्र पनि हुँ भन्ने यो प्रवृत्ति त्यसले पार्टी बनाउँदैन। एउटा अर्को व्यक्ति कोही पनि सर्वेसर्वा हुँदैन, त्यो अध्यक्ष पनि हुनुहुन्न, एउटा पार्टी सदस्य पनि हुँदैन। पार्टी सदस्य जनताले मेन्डेट दिए नि, जनताले त अब कम्युनिस्टले सरकार चलाऊ भनेर कम्युनिस्ट पार्टी पनि एक भयो, दुईवटा पार्टी दुई ध्रुवका एमाले माओवादी भएर एक भयो र नयाँ ढर्राको चाहिँ नेकपा आयो, 2/3 भयो सरकार। तर अहिले सरकार सञ्चालन गरेर जनतालाई सही हिसाबले गर्नुपर्ने, यहाँ रेल कुदाउने कुरा, पानी जहाज कुदाउने कुराहरू थिए, हरेक थिए। तर यद्यपि कोरोना कहर आयो, त्यसले पनि एउटा मार बनायो। तर यी सबै कुराहरू थिए, जनताप्रति के हुनुपर्ने, तर आफै लड्ने है। सत्ताकै लागि चाहिँ सत्ताको लागि होइन, त्यो विषयवस्तुलाई स्वीकार गर्ने कि नगर्ने? प्रवृत्तिका विरुद्ध लड्नुपर्छ, सत्तामा पुग्नको लागि लड्न हुन्न। मैले बुझेको त्यो। त्यसो भने किन आफ्नै प्रधानमन्त्रीको राजीनामासम्म माग्ने कुराहरू विषयवस्तुका टिका टिप्पणीहरू आए? तपाईँहरूको सरकार भनेपछि त 5 वर्षसम्म जनताले स्वच्छ सरकार चलाउनु पाएन, फेरि भन्छ फेरि अर्को चाहिँ। मैले त्यही भएर भनिरहेको, म भन्दैछु त, त्यही भएर मैले भने नि पार्टी अध्यक्ष अहिले हाम्रो पार्टीका 2 जना हुनुहुन्छ। 2 जना आफैमा सर्वेसर्वा होइन, पार्टीले गरेको निर्णय उहाँहरू मार्फत व्यक्त हुने, बुझ्नुभयो नि? पार्टीले गरेको निर्णय उहाँहरू मार्फत व्यक्त हुने हो, सरकारले पार्टी चलाउने होइन। मैले थुप्रै ठाउँमा तल पनि भन्छु, म पनि त एउटा जनप्रतिनिधि हो, मैले भनेको पार्टीले मान्न पऱ्यो नि त। त्यसो भए त्यस्तो हुन्छ त हुँदैन। मेरो अधीनस्थ जनप्रतिनिधिहरूको अधीनस्थ सरकारको अधीनस्थ पार्टी हुँदैन, पार्टीको अधीनस्थ सरकार हुनुपर्छ, जनप्रतिनिधिहरू हुनुपर्छ। त्यो हो सिस्टम। पार्टीले निर्णय गर्न पर्यो। दैनिक उहाँहरूले गर्ने क्रियाकलापहरूको बारेमा पार्टीलाई हामी यो पोलिसी यो नीतिका साथ अगाडि बढ्दैछौँ जानकारी गराउनु पऱ्यो, छलफल गर्न पऱ्यो। अत्यन्तै महत्त्वपूर्ण कुराहरू त पहिला त पार्टीमा छलफल हुन पऱ्यो नि। पार्टीले निर्णय गरेर अनि बल्ल लिएर जान पऱ्यो। सरकार एउटा अङ्ग हो, पार्टीका घोषणापत्र छन्, पार्टीको नीति छ, योजना छ। त्यो योजनालाई कार्यान्वयन गर्ने एउटा थलो त्यो हो। स्थानीय सरकार होस्, प्रदेश सरकार होस्, सङ्घीय सरकार होस्, हिजो आफैले बनाएको घोषणापत्र, आफैले बनाएको पार्टीको सिस्टम, त्यो भित्र कसलाई लागु हुने? एउटा पार्टी सदस्यलाई लागु हुने, पार्टीको केन्द्रीय अध्यक्षलाई लागु नहुने भन्ने कुरो भएन नि। उसले गरेका निर्णय पार्टीभित्र क्वेसन उठ्यो भने त्यो त तपाईँहरूको पार्टीको विषयवस्तु हो। जनता जान्न चाहन्छ, जनताले के खोजिरहेका छन् भने अहिले 2/3 सरकार दियो, मेन्डेट दियो, किन आफै चाहिँ के भने पार्टीले के भनेको छ? अहिले राजीनामाको कुरो नि गरेको छैन नि। अहिले पार्टीले अहिले भने मिडियामा मिडियामा आउने कुरो 100मा 100 सबै सत्य छैन। मैले अघि नै त्यो बारेमा भनिसकेको छु। पार्टीको भनाइ एउटा मात्रै छ अहिले, त्यो माधव नेपालको भनाइ होला, त्यो अध्यक्ष प्रचण्डको भनाइ होला, अथवा अर्को कसैको भनाइ होला। यो समस्या आयो, पार्टीको बैठक गर्नुपर्छ।
सचिवालयको बैठक बसाउँ, स्थायी कमिटीको बैठक बसाउँ, केन्द्रीय समितिको बैठक बोलाउँ र पार्टीमा छलफल गरेर पार्टीले जे निर्णय गर्छ त्यो निर्णय सबैले मान्न पर्यो नि, पर्दैन? सबैले मान्न पर्यो भन्ने नै अहिले पार्टीको मेन भनाइ भनेको त्यो हो। यहाँ प्रधानमन्त्रीको पद के हुन्छ, अध्यक्षको पद के हुन्छ अथवा अर्कोको पद के हुन्छ यो होइन। अहिले भनेको यो अत्यन्तै गम्भीर विषय हो। यो विषय पार्टीमा छलफल हुन पर्यो। त्यो भनेको पहिला सचिवालय बस्न पर्यो, त्यसपछि स्थायी कमिटी बस्न पर्यो, त्यसपछि आवश्यक स्थायी कमिटीमा हल भएन, सहमति भएन, निर्णयमा पुग्न सकिएन भने केन्द्रीय समिति पनि बोलाएर छलफल गरेर टुङ्गोमा पुग्न पर्यो। यो हो नि त सङ्गठन चलाउने विधि। जब समस्या आउँछ, समस्या आइसकेपछि त पार्टीभित्र पो जानु पर्यो, पार्टीमा पो जानु पर्यो। ल मैले जे गरेँ ठिक गरेँ, म पार्टीका बैठक पनि बोलाउन भन्ने अनि पार्टीभन्दा माथि को छ त? पार्टीभन्दा माथि मैले अहिले भने दुईटै अध्यक्ष पनि हुनुहुन्न, अरू सचिवालय सदस्य नै हुनुहुन्न, स्थायी कमिटीका पनि छैन, हामी पनि छैन। अनि यो गुट किन देखिया छ? यो गुटबन्दी छ नि, एकले अर्कालाई सिद्धाउने खालको खेल देखिया छ भन्छन्, अहिले पार्टी फुटाउँछ भन्छन्, पार्टी फुट्छ। यो यही प्रवृत्तिले पार्टी बनाउन, त्यही भएर त नेताले जोड गरे नि त पार्टीभित्र प्रवेश गरौँ, पार्टीमा छलफल गरौँ, बाहिर नबोलाउँ, बाहिर प्रतिक्रिया नदिउँ। यो विषयलाई पार्टीको छलफलको विषय एजेन्डा त हुने भयो। यत्रो विषय आसे अब पार्टीमा छलफल गर्न पर्दै पर्दैन। उहाँले आँट पनि गर्न पर्यो नि त। प्रधानमन्त्रीले पार्टीको बैठकमा मैले यो उद्देश्यका साथ यसरी ल्याएको, यसले समग्र देशको हितको लागि छ, अहिलेको कोरोनाका विरुद्ध लड्नको लागि छ, एकजुट भएर लड्नको लागि छ भनेर पुष्टि गरेर सबैलाई कन्भिन्स गर्नुभयो भने चिज अगाडि जान्न। किन आँट नगर्ने त? जुन तपाईँहरूकै सांसद अब निवर्तमान आइजी नै यो पूर्व मन्त्री अपहरणको यो केसमा आयो र यो अपहरणको विषयमा चाहिँ के हो नेकपाको खास धारणा? अनि जारी समेत लिन नमान्ने, हिजो रवि लामेछाने पक्राउ गरेर त्यही चिज त्यहाँ लिन मिल्ने, उही सानालाई चाहिँ एन ठुलालाई चयन हो। अब पार्टीको आधिकारिक निर्णय त अब बैठकै नबस्या हुनाले बैठकै बस्न मन्त्री त आएको छैन। पार्टीको आधिकारिक निर्णय मैले बोल्न सक्दिनँ अहिले, किनभने त्यो पार्टी बसेर यो बारेमा एउटा निर्णय गरेपछि आउने कुराहरू हो। व्यक्तिगत रूपमा मेरो विचारको कुरो गर्दा त्यो जे प्रवृत्ति देखा पर्यो त्यो गलत हो। कसैका सभासदहरूलाई अपहरण गरेर त्यो पार्टीलाई के गर्ने भनेर सत्तामा रहेको पार्टी मात्रै होइन, प्रतिपक्ष अरू पार्टीले पनि गर्न मिल्दैन। अझ बढी सत्तामा रहेको पार्टीले त त्यो गर्न हुन्न। यदि बाहिर आएको मिडियामा जे आएका हुन् त्यो सत्य हो भने त्यो सभासद भए पनि, त्यो केन्द्रीय सदस्य भए पनि, त्यो पूर्व आइजिपी भए पनि त्यो चिज जारी लिन मान्ने हैन नि। सत्ताको दम्म त देखाइयो नि, दुई दम्म त देखायो नि सरकारले। किन त्यस्तो भइरहेको? अहिले म सरकारको कुरो गर्दिनँ, पार्टीको कुरो चाहिँ पार्टीले जारी लिन हुन्न भनेर बोलेको छैन। पार्टीको बैठकमा तर तपाईहरुकै सरकार हो नि त। फेरि सरकार त अहिले सरकारकै बारेमा त यति धेरै कुरा उठिसक्यो नि त। उठिसकेपछि त यसलाई पार्टीमा ल्याउँ भन्ने कुरो छ। पार्टीको कुरो भनेको सबै सिनियर लिडरहरू पार्टीको बैठकपछि आधिकारिक धाराउँछ त्यही नै हो मानिन्छ। तर मैले भनिहालेँ नि, मेरो व्यक्तिगत कुरो गर्नुहुन्छ भने जे भयो त्यो गल्ती हो। निवेदन त दर्ता गर्न पर्यो नि त। आइसकेपछि छानबिन गर्दा भोलि होइन रहेछ भने त अदालतले उनीहरूलाई सफाई दिन्छ त राम्रै हो त। सफाई दिन्छ राम्रै हो त। होइन छानबिनै गर्न हुन्न, मुद्दै दर्ता हुन्न, त्यो चाहिँ गल्ती भन्नु गलत हो। त्यो चाहिँ गल्ती हो। अब अन्त्यमा के भन्छ, जसले यति बेला सौरा अनलाइन टिभी र सुनौलो अनलाइन टिभी हेर्नु भएको छ तमाम दर्शकहरूले हामीलाई विभिन्न सामाजिक सञ्जाल मार्फत, इन्टरनेट अनलाइन मार्फत विश्वभर पनि हामीलाई हेरिराख्नु भएको छ। छोटकरीमा सौरा अनलाइन टिभी र जसले आज मसँग प्रत्यक्ष सम्पर्क गरेर तपाईँले यो मेरा आफ्ना भावनाहरू र विचारहरूलाई राख्ने अवसर दिनुभयो, सबभन्दा पहिला म राजेन्द्र भाइ र सिङ्गो यो टिमलाई म धन्यवाद दिन चाहन्छु। त्यसपछि म आम जनतालाई के अनुरोध गर्न चाहन्छु भने हामी अहिले अत्यन्तै एउटा विषम अवस्थामा छौँ। कोरोना भाइरसको समस्याबाट हामी सबै आज देशै आक्रान्त छ। यो बेला हामी सबैले लकडाउनलाई पालना गरेर घरभित्रै बस्ने र सुरक्षित हुनको लागि पनि म हजुरहरूको यो अनलाइन टिभी मार्फत आम जनतालाई अनुरोध गर्न चाहन्छु। र तपाईँहरूलाई परेको समस्या म चितवनका आम जनतालाई, म बाहिर जान त अहिले सक्दिनँ, चितवनका जनतालाई जहाँ जति बेला केही समस्या पर्यो भने म हरदम तपाईँहरूको सेवा गर्न र सहयोग गर्नको लागि म हरदम तयार छु। त्यसको लागि समस्या पर्यो भने
मेरो निर्वाचन क्षेत्र र सिङ्गो चितवन जिल्लाका जनताहरूलाई मलाई सम्पर्क गर्न र मेरो नम्बर आजको नम्बर होइन, मेरो सङ्कटकाल जनयुद्धदेखिकै मेरो नम्बर अहिले पनि मैले चलाइरहेको छु। 98 550 58 393 मेरो नम्बर। यो आजको नम्बर होइन, म माननीय बसी फेरेको नम्बर पनि होइन, मैले 62 सालदेखि चलाइरहेको नम्बर हो। यो नम्बरमा फोन गरेर मलाई तपाईँका गुनासा समस्या राख्नुभयो भने मैले मेरो ठाउँबाट गर्न सक्ने सहयोग म निरन्तर गरिरहने यही प्रतिबद्धता पनि म व्यक्त गर्न चाहन्छु र सबैलाई धैर्यताका साथ, संयमताका साथ यी समस्याहरूलाई हल गरेर अगाडि बढ्न सबै एकजुट भएर अगाडि बढाउन अपिल गर्न चाहन्छु। हस्त धन्यवाद। उहाँ हुनुहुन्थ्यो घनश्याम दाहाल अविनाश, नेकपाका प्रदेश सांसद हुनुहुन्थ्यो चितवनको। यस्तै गरी बागमती प्रदेश अन्तर्गत रहेको शिक्षा, स्वास्थ्य तथा कृषि समितिका सभापति पनि हुनुहुन्थ्यो। उहाँसँग गरेको आजको यो भलाकुसारी कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह सुझाव र प्रतिक्रिया भए हाम्रो ठेगाना sauraonline@gmail.com अथवा हाम्रो sunonepal@gmail.com मा गएर पनि तपाईँले हामीलाई प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यो कार्यक्रम हेरेसँगै तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर पनि गर्नुहुनेछ, यो अपेक्षा हामीले गरेका छौँ। यतिन्जेल हेर्नुभयो, सुन्नुभयो, तपाईँ सम्पूर्णलाई धन्यवाद। यतिन्जेल साथ दिने मित्र मेघराजलाई पनि विशेष आभार प्रकट गर्दै आजको यो श्रृङ्खलाबाट म कार्यक्रम सञ्चालक राजेन्द्र आचार्य पनि बिदा माग्छु। अर्को साता फेरि नयाँ विषयवस्तु र सन्दर्भका साथ आउनेछौँ। हामीसँगै रहनुहोला। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।